हितोपदेश 29 को 24 पदलाई हामीले पढ्दैछौँ। चोरको साझेदार भन्ने विषयमा यो हाम्रो सकिएको छैन अहिलेसम्म। के भनेर लेखेको छ भन्दाखेरि चाहिँ चोरको साझेदार हुने आफ्नै शत्रु हुन्छ, त्यसलाई शपथ खाउनु लायो भने पनि त्यसले गवाई दिन आँट गर्दैन। सो चोरको साझेदार चाहिँ आफैलाई आफ्नै शत्रु आफैलाई हेट गर्छ। अनि आफैलाई हेट गर्नु भन्ने कुरा चाहिँ के हो त भन्ने कुरालाई हामीले थुप्रो आयामलाई हेरिसक्यौँ। हामीले जब ज्ञानलाई बुद्धिलाई लिँदैनौँ, सल्लाहलाई लिँदैनौँ, त्यो पनि आफैलाई हेट गर्नु हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। त हेट किन चाहिँ मान्छे चोरको साझेदार हुन्छ भन्दाखेरि चाहिँ चोरको साझेदार हुनको लागि एउटा व्यक्तिको जीवनमा के आउँदो रहेछ भन्दाखेरि त्यसको जीवनमा निन्दा आउँदो रहेछ। निन्दकदेखि सुरु हुँदो रहेछ, किनभने शैतानको क्यारेक्टर शैतान चाहिँ हामीले थुप्रो त्यसको क्यारेक्टर हेरिसक्यो। चोर भनेर, झुटको पिता भनेर, अनि त्यहाँदेखि फादर अफ ज्योतिर्मय स्वर्गदूतको रूपमा पनि आउँछ भनेकन शैतानको अझै एउटा क्यारेक्टर छ। त्यो क्यारेक्टरलाई चाहिँ के भन्छ भने शैतान चाहिँ स्कफर पनि हो, निन्दा गर्ने। सो दिन रात परमेश्वरको अगाडि सन्त जनहरूलाई त्यसले के गर्छ, विरोध अनि निन्दा गर्छ। सो त्यो चाहिँ त्यसको क्यारेक्टर भएको कारणले गर्दाखेरि त्यसले चाहिँ के गर्छ, ज्ञानलाई जहिले पनि घृणा गर्छ। सो जब पनि एउटा व्यक्तिको जीवनमा ज्ञानलाई घृणा गर्ने कुरा आउँछ, त्यसको मतलब ऊ चोरको साझेदार हुन थालिहालेको छ है। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ ज्ञानलाई घृणा गर्ने तरिका चाहिँ कसरी उसको जीवनमा देखा पर्छ भन्दाखेरि त्यो चाहिँ निन्दाद्वारा। सो एकदमै निन्दा के हुन्छ, परमेश्वरको कुरालाई, ज्ञानको कुरालाई ठट्टा गरेर विश्वास नगर्ने, नपत्याउने हुन्छ। अनि त्यो कुराको विषयमा हितोपदेशमा थुप्रो ठाउँमा लेखेको छ। सो हामी त्यो ठाउँहरूलाई, केही ठाउँहरूलाई हामी हेर्छौँ आज। हितोपदेश 1 को 22 पदलाई हामीले हेऱ्यौँ भने यसो भनेर लेखेको छ, हे मूर्ख हो, तिमीहरू कहिलेसम्म आफ्नो मूर्खतामा र सन्तुष्ट रहिरहन्छौ। ढिट मानिसहरू आफ्नो ढिट्याइमा आनन्द गर्छौ र निर्बुद्धि मानिसहरूले ज्ञानलाई तुच्छ ठान्छ। सो यहाँ भन्दैछ, कहिलेसम्म चाहिँ तिमीहरू मूर्खतामा, स्कफर, कहिलेसम्म चाहिँ तिमीहरू बसिरहन्छौ त्यही मूर्खतामा, स्कफिङ गर्छ। इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ, हाउ लङ विल स्कफर डिलाइट इन देयर स्कफिङ्स भनेर लेखेको छ। यहाँ यो स्कफर भनेको चाहिँ के हो, मकर्स हो। मकर्स भनेको चाहिँ ठट्टा गर्ने, निन्दा गर्ने, स्कर्नफुल है। उनीहरूले चाहिँ के गर्छ, उनीहरूले परमेश्वरको कुरालाई निन्दा गरिरहेको हुन्छ, अविश्वास गरिरहेको हुन्छ है। उनीहरूको बडी ल्याङ्ग्वेज, उनीहरूको व्यवहार, उनीहरूको शब्दहरूबाट परमेश्वरको कुरालाई उनीहरूले मक गर्छ। अनि यस्तो ठुल्ठुलो के भन्नु, संसारको एकदमै नाम चलेको प्रसिद्ध एकदमै फेमस मान्छेहरूले पनि उनीहरूले के गर्छ, परमेश्वरको कुराहरूलाई त्यसरी नै निन्दा र विरोध गर्ने आचरणहरूलाई हामी देख्छौँ। अनि उनीहरूले एकदमै ठुलो मञ्चबाट, ठुलो प्रोग्रामबाट, ठुलो मतलब अब एउटा ठुलो सारा संसारले हेर्ने एउटा प्लेटफर्मबाट के गर्छ, उनीहरूले निन्दा गरिरहेको छ। र ईश्वर निन्दा अनि शैतानको मुकुटमा पनि के थियो, ईश्वर निन्दाको नाउँहरू थियो। सो त्यसले चाहिँ हामीलाई देखाउँछ कि चोरको साझेदार, हामीले गएर प्रकाशको किताबमा पढ्ने बित्तिकै त्यसको जुन चाहिँ त्यसको डिस्क्रिप्सन दिएको छ बुक अफ रेभलेसन च्याप्टर 13 मा, त्यहाँ पनि ईश्वर निन्दाको नामहरू छ। यो पनि एकपल्ट म पढ्न चाहन्छु, तपाईँले हेर्नुहोस् मसँग। प्रकाशको किताब बुक अफ रेभलेसन च्याप्टर 13 मा गएर हेऱ्यो भने 13 को 1 र 2 मा तपाईँले हेर्नुहोस्। 1 मा विशेष गरिकन यसो भनेर लेखेको छ, 13 को 1 सबैले खोल्नुहोस् ल। किन चाहिँ हामीले मकर्सहरूको साथी हुनु हुँदैन? किन चाहिँ हामीले त्यस्तो कुराहरूलाई हाम्रो जीवनमा, जुन चाहिँ मान्छेले ईश्वर निन्दा गरिरहेको छ, हामी त्यही मान्छेलाई नै मन पराउँछौँ, त्यही मान्छेको नै हामी साझेदार हुन्छौँ। वास्तवमा त्यो चाहिँ कसको साझेदार भएको रहेछ? चोरको साझेदार भएको छ है।
चाहिँ यसरी लेखेको छ अब समुद्रको बलुवामाथि त्यो उभियो, यो बिस्टको कुरा गरेको है। अनि यहाँ भन्दैछ अब मैले 10 वटा सिंह र 7 वटा शिर र त्यसको सिंहहरूमा 10 वटा राजमुकुट र त्यसका शिरहरूमा ईश्वर निन्दाका नाउँ भएको एउटा जानवर देखे। सो के त्यसको शिरमै के छ? ईश्वर निन्दाको नाउँहरू भएको है एउटा जानवर। सो त्यसको शिर नै त्यस्तो छ, त्यसको हेड नै। सो यो शैतानको जुन चाहिँ बिस्ट छ त्यो बिस्टलाई हामी देख्दैछौँ, त्यसको शिरमा नै ईश्वर निन्दाको नामहरू छ। आजको दिनमा थुप्रो सेलिब्रिटिजहरूले भयङ्कर सेलिब्रिटिजहरूले के गर्छ? ईश्वर निन्दाको, ईश्वर परमेश्वरको निन्दा गरिरहेको छ। उनीहरूले हाँसेर ठट्टा गरेर परमेश्वरको वचनलाई उनीहरूले अवहेलना गरेर परमेश्वरको वचनलाई उनीहरूले त्यसरी दुरुपयोग गरिरहेको छ। अनि त्यो चाहिँ के हो? ईश्वर निन्दाको नाउँहरू हो, यहाँ जसरी वचनमा लेखेको छ। सो शैतानले के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले ईश्वर निन्दा गर्न सिकाउँछ, ईश्वर निन्दा गर्न सिकाउँछ, किनभने त्यसको मुखमा ईश्वर निन्दाको नाउँहरू छ। सो त्यसले चाहिँ स्कर्नफुल छ, त्यसले जहिले पनि परमेश्वरको कुरालाई ठट्टा गर्छ, पत्याउँदैन। अनि हामीले पनि कोही बेला जिस्केर हामीमा पनि त्यो स्कफिङ गर्ने आदत हुन्छ। सो त्यो आदतलाई चाहिँ हामीले हटाउनु पर्ने रहेछ। हामीले हाँसुर्छ त्यस्तो जोक्सहरू सेयर गर्छौँ हामी है, अनि हामीलाई हाँसुर्छ, अनि हामी त्यस्तो कुराहरूलाई राखिराख्छौँ मेमोरीमा। साथीभाइहरू स्कुलमा हुँदाखेरि है या कहाँ कलेजमा हुँदाखेरि त्यस्तो कुराहरू मतलब जोक्सहरू सेयर गरेको हुन्छ, अनि त्यो चाहिँ हाम्रो मेमोरीमा गाडेर बसेको हुन्छ, गहिरो एकदमै गहिरो गाडेर बसेको हुन्छ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले त्यो कुरालाई यदि हामीले डिल गरेनौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो भिजनहरूलाई धमिलो बनाइदिन्छ। त्यसले चाहिँ हाम्रो परमेश्वरलाई देख्ने कुराहरूलाई धमिलो बनाइन्छ, किनभने हामी भित्र नै अलरेडी एउटा यस्तो चञ्चल ईश्वर निन्दाको नाउँ भएको, ईश्वर निन्दाको व्यवहार भएको कुराहरूलाई हामीले हाम्रो जीवनमा राखिराखेका हुन्छौँ। सो यो कुरालाई हामीले बुझ्न जरुरी छ है। सो स्कफरले चाहिँ अब शैतानको त्यसको शिरमा नै ईश्वर निन्दाका नाउँ रहेछ, शिरमा नै, त्यसको शिरमा नै ईश्वर निन्दाको ब्लास्फेमी, त्यसले ब्लास्फेम गर्छ परमेश्वरको कुरालाई त्यसले निन्दा गर्छ है। तर जब हामी चोरको साझेदार हुन्छौँ हामी पनि त्यस्तो कुराहरू हाम्रो जीवनमा गर्ने गर्छौँ। तर थुप्रोपल्ट मैले अघि तपाईँलाई भन्दै थिएँ कि थुप्रोपल्ट हामीलाई त्यस्तो जोक्सहरू भनेको हुन्छ, ठट्टा गरेर भनेको हुन्छ, त्यो चाहिँ वास्तवमा के रहेछ भन्दाखेरि ईश्वर निन्दाको सानो बिउहरू रहेछ, सानो बिउहरू। अनि त्यो बिउले चाहिँ हामीलाई घरिघरि त्यो कुराहरू हाम्रो माइन्डमा आउँछ, अनि हामीलाई हाँस उठ्छ या हामी सम्झिने गर्छौँ। अनि त्यो चाहिँ साधारण कुरा होइन। जब त्यस्तो कुराहरूलाई हामीले हाम्रो जीवनमा अनुभव गर्दैछौँ भने चाहिँ हामीले त्यसलाई पश्चाताप गर्नुपर्छ, प्रभुको अगाडि जानुपर्छ, अनि हामीले आफैलाई त्यो ठाउँमा प्रभुसँग सही बनाउनुपर्छ। सो यहाँ हितोपदेशले के भन्दैछ भन्दाखेरि हाउ लङ विल स्कफर्स डिलाइट इन देयर स्कफिङ। यहाँ भन्दैछ कतिसम्म चाहिँ तिमीहरू मूर्ख भइरहन्छौ, अनि कतिसम्म चाहिँ निन्दा गर्नेहरूले चाहिँ आफ्नो निन्दामा तिमीहरूले के गरिरहन्छौ? आनन्द मनाइरहन्छौ। सो नेपालीमा त्यस्तो क्लियरली लेखेको छैन रहेछ यो, तर मैले अहिले इङ्ग्लिसबाट पढ्दैछु, हितोपदेश 1को 22 पदलाई पढ्दैछु। सो यहाँ भन्दैछ ए मूर्खहरू हो, तिमीहरू कहिलेसम्म मूर्ख भइरहेछौ? त्यो उसलाई कस्तो लागिरहेको छ? उसलाई ठट्टा गर्दाखेरि साह्रै रमाइलो लागिरहेको छ, तर उसलाई थाहै छैन उसले कसको ठट्टा गर्दैछ। सृष्टिकर्ताको उसले अपमान गर्दैछ, सृष्टिकर्ताको अपमान गर्छ। अन्त भन्दैछ ए मूर्खहरू हो, तिमीहरू कहिले आफ्नो मूर्खमा सन्तुष्ट भइरहेछौ? ए ढिट मानिसहरू लेखेको छ, त्यो चाहिँ ढिट होइन, त्यो चाहिँ ए निन्दा गर्नेहरू हो। कहिलेसम्म तिमीहरू आफ्नो निन्दामा आनन्द गर्छौ? सो निन्दाको त्यो पनि एक किसिमको ढिटाइ नै हो अफकोर्स। अनि त्यसरी पनि धेरैजना मान्छेले निन्दा गर्न सिकिरहेको हुन्छ। सो त्यस्तो कम्पनीमा बाइबलले भनेको छ त्यो मानिस धन्यको हो जो दुष्टको युक्तिमा चल्दैन, न त पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्छ। सो के भयो अब त्यो निन्दा गर्नेहरूको हामी बैठकमा पनि बस्नु हुँदैन, किनभने त्यो बैठक चाहिँ चोरको साझेदारी हो।
चोरको साझेदारी त्यस्तो कुरा हुँदैछ। अनि हामी के गर्छौँ, ओ मेरो साथीले गरेको हो, मैले उसलाई कम्पनी दिएको, तर वास्तवमा त्यो गर्दै गर्दाखेरि तिमीले ईश्वर निन्दा गर्दैछौ। सो त्यस्तो साथीहरू हुनुभन्दा चाहिँ बरु भन्दाखेरि त्यस्तो मित्र नभएको। अन्त त बाइबलले भनेको छ, नठग्यौ, खराब संगतिले असल चालचलनलाई के गर्छ, बिगारी दिन्छ। हो त्यही हो खराब संगति। खराब संगतिको मान्छे के छ, त्यसले चाहिँ ईश्वर निन्दा गर्न थाल्छ। ईश्वर परमेश्वर कहलाएको कुरालाई चाहिँ जहिले पनि विरोध गर्छ। राम्रो संगति चाहिँ के हुन्छ भने नि, राम्रो संगति चाहिँ परमेश्वरको कुरालाई विश्वास गर्ने हुन्छ। यो कसरी चिन्नु भन्दाखेरि चाहिँ हामी सबै कुराबाट चिन्छौँ। आज त मान्छेलाई चिन्दाखेरि एउटा उसको प्रोफाइलबाट चिन्छ होइन। उसले आफ्नो प्रोफाइल, अब पहिला त प्रोफाइल भनेको त अब हामी भुइँमा उठ्याउने त्यो यसलाई प्रोफाइल भन्थ्यो। अब आजको चाहिँ प्रोफाइल भनेको चाहिँ के हो, उसले आफ्नो नक्सा, उसले कस्तो नक्सालाई खिच्छ है, उसले कस्तो के कुरालाई पोस्ट गर्दैछ सोसियल मिडियामा है, उसले के भनिरहेको छ, उसको के भन्नु ट्याग लाइन्सहरू। कतिजनाले के लेखिरहेको हुन्छ, डार्क सोल अरे है, उसको एकदम ट्याग लाइन नै अँध्यारो प्राण अरे। अब भन्नु मतलब अब त्यो डार्क सोलमा तिमी गयो भने तिमी पनि डार्क सोल नम्बर 2 हुन्छ। ऊ नम्बर 1 थियो भने तिमी 2 भइहाल्छौ संगतिमा जाने बित्तिकै। सो त्यो चाहिँ निन्दा हो। मुखैले भन्दैन सबैजनाले, मुखैले भने राम्रै फोटो छ, सिङ बनाइराख्छ, ए ईश्वर निन्दा हो नि त। किनभने परमेश्वरले हामीलाई सिङसँग त बनाउनु भएको होइन। सो तिमीलाई के मन पर्न थाल्यो, अब तिमीलाई त्यही सिङ भएकै मन पर्न थाल्यो, त्यो चाहिँ ईश्वर निन्दा हो। सो त्यस्तो कुराहरू हाम्रो जीवनमा पनि। अन्त साथीले गर्यो, तिमीले किन गरेको, किनभने साथीले गरिरहेको छ, राम्रो देख्दो रहेछ, कुल देख्दो रहेछ है। तर त्यो चाहिँ कुल होइन, ऊ चाहिँ फुल एकदमै मूर्ख हो। किनभने उसले ईश्वर छ भन्ने कुरालाई विश्वास नै गरेको छैन। मूर्खले त भन्छ ईश्वर नै छैन। सो त्यस्तो कुराहरूलाई हामी सिक्छौँ, त्यस्तै कुरालाई हामी सिक्छौँ। अन्त त्यहाँदेखि के छ, आजको दिनमा त एप्लिकेसन्सहरू छ है, कम्प्युटरमा, फोनमा, ट्याबहरूमा, जहाँ चाहिँ तिमीले आफैलाई एडिट गर्न सक्छौ आफ्नो फोटोलाई। अनि कसैले आफ्नो नाक बिरालोको जस्तो बनाइरहेको हुन्छ है, कसैको अनुहारमा विस्कर्स पलाइरहेको हुन्छ। त्यो सबै चाहिँ के हो, त्यो सबै ब्लास्फेमी हो, परमेश्वरलाई ईश्वरलाई निन्दा गरेको है। मतलब कस्तो चाहिँ हुन्छ होला, साँच्चै नै तिमी चाहिँ बिरालो जस्तै तिम्रो विस्कर पलाइरहेको, साँच्चै नै तिम्रो चाहिँ भालुक जस्तो कान माथि उठिरहेको। मतलब मान्छेले चाहिँ के गरिरहेको छ, आफैलाई त्यसरी गरेर प्रोफाइल बनाइरहेको हुन्छ। तपाईँहरू जतिजनाले पनि सुन्दै हुनुहुन्छ, अज्ञानतामा गर्छौँ हामीले थुप्रोपल्ट। यो कुरा चाहिँ ईश्वर निन्दा हो, याद राख्नुहोस्। यो चाहिँ ब्लास्फेमी हो। दिस इज नट अ गेम। यो फोटोसप होइन, दिस इज नट फोटोसपिङ। यो कुनै किसिमको गेम पनि होइन, तर यो सबै चाहिँ ईश्वर निन्दाको कुरा हो। अनि अब यो चाहिँ के भन्नु, एउटा स्पिरिट छ, जुन चाहिँ स्पिरिटले चाहिँ तिमीलाई मान्छे होइन पशुसँग तिमीलाई हाइब्रिड हुने एउटा इच्छालाई राखिरहेको छ। अन्त आजको दिनमा मान्छेले साँच्चै नै के गर्दैछ, ह्युमन अर्गेन्सहरूको लागि चाहिँ अमेरिकाले के गर्दैछ, मान्छे र बाँदरको ब्रिडलाई क्लोन बनाउने उनीहरूले अलरेडी उनीहरूको सरकारले त्यो कुरालाई अब स्वीकृति दिइसकेको जस्तै छ। किन बनाएको अरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ अब मान्छेको कतिजनाको किडनी फेल हुन्छ, कतिजनाको हार्ट फेल हुन्छ, अनि त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अर्गेन ट्रान्सप्लान्टको लागि भनेर। वास्तवमा यो सबै चाहिँ ईश्वर निन्दाको कुराहरू हो। त्यसको गहिरो अर्थहरू छ, अर्कै छ। तर भन्दाखेरि त जहिले पनि के दिन्छ, त्यसको मिनिङ राम्रै दिन्छ। अनि हामी अन्त त बाइबलमा भनेको छ, अघि हामीले के पढ्यौँ, हे मूर्ख हो, तिमीहरू कहिलेसम्म आफ्नो मूर्खतामा सन्तुष्ट भइरहन्छौ। तिमीलाई जे भने पनि तिमीले पत्याइहाल्छौ, तिमीलाई जे भने पनि पत्याइहाल्छ। मूर्खले चाहिँ के गर्छ अरे, आफूले सुनेको हरेक कुरालाई विश्वास गर्छ अरे, तर बुद्धिमानीले चाहिँ प्रमाणको आवश्यकतालाई बुझ्छ। सो उसलाई त राम्रै भनिरहेको छ त, अन्त राम्रै भनिरहेको छ त। ऊ ओभर स्मार्ट सम्झिन्छ, उसले आफैलाई साह्रै नै ज्ञानी सम्झिन्छ, साह्रै बुद्धिमानी सम्झिन्छ, तर उसको डिसर्नमेन्ट यति साह्रो कमजोर छ। उसले यति साह्रो कुराहरूलाई खुट्याउन सक्दैन, बुझ्नु सक्दैन कि उसलाई मूर्ख बनाइरहेको छ, मूर्ख बनाइरहेको छ। सो ईश्वर निन्दाको नाउँहरू चाहिँ त्यस्तो हुन्छ। सो
आफैलाई बिरालो जस्तै बनाएको, आफैलाई सिंह जस्तै बनाएको, आफ्नै कान चाहिँ यहाँ माथि टाउको माथि कान भएको है, अर्कै खालको आफैलाई माछा जस्तै बनाइरहेको छ, आफैलाई साँप जस्तै बनाइरहेको छ। परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएको। निन्दा गर्नेको बैठक भनेको चाहिँ त्यो हो। सो आज त अब हामी यस्तो संसारमा बाँचेको छौँ, एउटा मान्छे अर्को मान्छे छेउमा पनि बस्नु सक्दैन सोसियल डिस्टेन्सिङले गर्दाखेरि। तर अब त्यही कुरालाई चाहिँ कसरी ईश्वर निन्दा गर्दैछ? थ्रु आफ्नै फोटोलाई एडिट गरेर आफैलाई त्यसरी बनाइकन। त्यो चाहिँ हामीले परमेश्वरसँग असन्तुष्टता जाहेर गरेको। परमेश्वर तपाईँले चाहिँ मलाई खासमा यस्तो बनाउनु पर्ने थियो, यस्तो बनाउनु पर्ने थियो। आदमलाई परमेश्वरले जब सृष्टि गर्नुभयो तब परमेश्वरले आदमको अगाडि सबै पशुहरूलाई नाम राख्नुलाई ल्याउनु भयो। त्यो खण्डलाई हामी पढौँ ल। उत्पत्तिको किताब 1 अध्यायमा त्यहाँ एउटा कुरालाई हामी भेरी इम्पोर्टेन्ट स्टेटमेन्ट भेटाउँछौँ। त्यहाँ अति नै महत्त्वपूर्ण एउटा वचनलाई भेटाउँछौँ। उत्पत्तिको किताब 1 अध्यायमा या 2 अध्यायमा हामी हेरौँ। यसो भनेर लेखेको छ, 2 अध्यायको 18 र 19 पद हेर्नुहोस्। 2 अध्यायको 18 र 19 पदमा यसो भनेर लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले ती सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको नाउँ के राख्दो रहेछ भनी हेर्न तिनलाई मानिस कहाँ ल्याउनु भयो। अब मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। अब मानिसले सबै पाल्तु पशु, आकाशका पंक्षी र वन पशुहरूका नाउँ राखे, तर मानिसको निम्ति तिनलाई सुहाउन कोही सहयोगी पाएन। चाहिँ एकदमै क्लियरली बताएको छ है। आदमले सबै पशुहरूको नाम राख्यो, तर आदमलाई सुहाउने सहयोगी चाहिँ कुनै पनि पशु थिएन भनिकन। आज मान्छेले के गर्दैछ? आफैलाई बिरालो जस्तो बनाइरहेको हुन्छ। आदमले चाहिँ बिरालुसँग चाहिँ आदमको साथी, आदमको सहयोगी बिरालु भागमा के हुन्छ होला? हजुर के चाहिँ हुन्छ होला है? अब बिरालले त मुसा खान्थ्यो, यता आदमले चाहिँ के खानुपर्ने फेरि है? मतलब अब कस्तो चाहिँ हुन्थ्यो होला? त्यस्तो सहयोगी हो भने चाहिँ के चाहिँ हुन्थ्यो? तर आदमले त्यो कुरालाई डिसर्न गर्न सक्यो। किन डिसर्न गर्न सक्यो? आदम चाहिँ परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूपमा बन्ने थियो। सुन्नुहोस् है, सो हामी परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूपमा बन्नेको हो भनेर हामी विश्वास गर्छौँ भने चाहिँ हामी ईश्वर निन्दा गर्दैनौँ। आफैलाई बिरालो जस्तो बनाएर या आफैलाई कुकुर जस्तो बनाएर या आफूलाई, अनि हामी के भन्छौँ? इट्स जस्ट गेम, इट्स जस्ट फन। अनि के गरिरहेको छ मान्छेले? सिङ पलाइरहेको छ, पुच्छर बनाइरहेको छ है, दारा बनाइरहेको छ। अन्त यो चाहिँ के हो? यो चाहिँ एउटा प्रक्रिया। अनि अब विकसित देशहरूमा त साँच्चै नै कतिजनाले आफ्नो अनुहार पनि तन्काएर, मुख पनि तन्काएर कुकुरको जस्तै बनाउँछ अपरेसन गरेर, करोडौं रुपियाँ खर्च गरेर। कसैले आफ्नो अनुहार भालुक जस्तै, सिंहको जस्तै बनाउनु खोज्छ। त्यो सबै चाहिँ के हो? ईश्वर निन्दाको नाउँहरू हो। सो त्यो जुन चाहिँ विष छ, त्यो विषको शिरमा चाहिँ ईश्वर निन्दाको नाउँहरू, नेम्स भनेको छ। ईश्वर निन्दाको नाउँहरू थियो, थुप्रो नाउँहरू। सो थुप्रो प्रकारले जब मान्छेले आफैलाई त्यस्तै बनाउने, त्यस्तै प्रदर्शन गर्ने कोसिस गर्छ, त्यो चाहिँ के हो? ईश्वर निन्दाको नाउँहरू। भूत लागेको मान्छेलाई तपाईँले देख्नुभयो भने कोही बेला त्यो भूत लागेको मान्छेले भूत मेनिफेस्ट हुँदाखेरि के गर्छ? एउटा पशु जस्तै बेहोरा देखाउँछ होइन? बिरालो जस्तो चिच्चाएर, साँप जस्तै भुइँमा लटपट भएर। किन? ऊ भित्र त्यो भूत लागेको छ नि त। नर्मल बजारमा हिँड्दाखेरि पनि त्यसरी घिच्रिँदै हिँड्यो भने के हुन्छ होला? हजुर, त भूत लागेपछि चाहिँ के भयो? अब त्यो ऊ कन्ट्रोलमै छैन। त्यो उसले भूतले उसलाई कन्ट्रोल गरिरहेको छ। त के गर्दैछ? त्यसरी नै घिस्रेर हिँड्छ, ऊ त्यसरी नै आवाज निकाल्छ, त्यसरी नै
त्यसरी नै उसको व्यवहारहरू देखाउँछ। ईश्वर निन्दा छ। मूर्ख चोरको साथी जब एउटा मान्छे बनिन्छ, त्यो मान्छेले के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ आफैलाई त्यसरी परमेश्वरको विरोधी बनाउँछ। तर परमेश्वरले चाहिँ त्यो कुरालाई हेरेर त्यतिकै हेरिरहनुहुन्न, बिचारा भनेर छोड्नुहुन्न। तर परमेश्वरले पनि डिल गर्नु हुँदो रहेछ त्यसलाई। परमेश्वरले पनि डिल गर्नु हुँदो रहेछ। हितोपदेश 3:34 पदमा लेखेको छ त्यो कुरालाई। सो पापको दण्ड तुरन्तै नपाउँदाखेरि चाहिँ मान्छेले खुब साहससँग पाप गरि नै रहेको छ। तर परमेश्वरले नि त्यो मान्छेहरूलाई गएर अन्तमा he will deal with them। प्रभुले छोड्नुहुन्न। यसो भनेर लेखेको छ। इङ्ग्लिसमा पढ्छु म। अभिमानी नेपालीमा पनि पढ्छु, इङ्ग्लिसमा पनि पढ्छु। नेपालीमा त्यसैले 3:34 अभिमानी मानिससित परमेश्वरले त्यस्तै व्यवहार गर्नुहुन्छ, तर नम्रहरूमाथि उहाँले निगाह गर्नुहुन्छ। यसो भनेर लेखेको छ। टुवर्ड्स द स्कर्नर, निन्दकेसँग, यो अभिमानी भनेको निन्दकेसँग चाहिँ परमेश्वरले पनि त्यसरी नै निन्दा गरिदिनुहुन्छ। प्रभुले हाँसेरै उडाइदिनुहुन्छ, त्यसलाई पनि हाँसेरै उडाइदिनुहुन्छ। कतिजना मान्छेले, कतिजना हामीले त्यो के परे रक स्टार्सहरू है, रक स्टार्सहरू एकदमै सेलिब्रिटिजहरूले के गरेको छ, उनीहरूले प्रभुलाई निन्दा गरेको छ नि, निन्दा गरेको छ। अनि उनीहरूले के गर्यो, यस्तो सिगरेट खाएर, यस्तो मुखबाट सिगरेटको धुवा फाकेर, प्रभु जिजस यो तपाईँको लागि है, त्यो भनेको मान्छे चाहिँ चोक भएर मर्यो। किनभने परमेश्वर त्यो कुरालाई चाहिँ परमेश्वरले ग्रेस, मर्सी, लभ हुँदैन त्यहाँ, किनभने त्यो चाहिँ विलिङफुल स्कफिङ हो। विलिङफुल। संसारमा नि बिटल्स भन्ने ब्यान्ड थियो, हामी यीशु ख्रीष्ट भन्दा पनि फेमस छ भने आजको पुस्ताले चिन्दैन पनि। उनीहरूलाई कस्तो लागिरहेको थियो, हामीले यसो गरेर चाहिँ विल बाइपास। परमेश्वरको कृपाले नै पर्खिरहेको हुन्छ मान्छेलाई। त आजको दिनमा थुप्रो यस्तो गीतहरू लेखेको हुन्छ जुन चाहिँ गीतमा चाहिँ ईश्वर निन्दा छ। मतलब अलमोस्ट मोस्ट अफ द सङ्ग्समा है ईश्वर निन्दाको कुराहरू छ, ईश्वर निन्दाको कुरा छ, पाप बेविचारको कुरा छ। त्यो चाहिँ सबै ईश्वर निन्दाको के हो, नाउँहरू हो। त्यो चाहिँ कसको शिरमा छ, त्यो चाहिँ बिस्टको, त्यो पशुको शिरमा छ त्यो नाउँ नै। अन्त त्यस्तो कुराहरू हामी सुन्छौँ, त्यस्तो प्रकारले हामी आफैलाई प्रस्तुत गर्छौँ भने चाहिँ हामी अलरेडी चोरको के भइसकेको छौँ, साझेदार भइसकेका छौँ। हामी निन्दा गर्नेको के भएको छौँ, सहयोगी भएका छौँ। तर अभिमानीसँग चाहिँ परमेश्वरले एक दिन के गर्नुहुन्छ, अभिमान पूर्वक हामी नसम्झौँ कि म अभिमानी छु, म निन्दकी छु र परमेश्वरले चाहिँ मलाई गड इज लभ भनेर नभनौँ। यहाँ वचनमा लेखेको छ अभिमानी मानिससित परमेश्वरले त्यस्तै व्यवहार गर्नुहुन्छ, त्यस्तै व्यवहार गर्नुहुन्छ। सो उसले के गर्दैछ, परमेश्वरलाई मक गर्दैछ, परमेश्वरको ठट्टा गर्दैछ। उसले ऊ आफ्नै अभिमानमा के हुँदैछ, बुद्धिमान हुँदैछ। र परमेश्वरले उसलाई पनि त्यसरी नै जवाब दिनुहुन्छ, त्यसरी जवाब दिनुहुन्छ। जब परमेश्वरले उसलाई त्यसरी जवाब दिनुहुन्छ, जुन दिन त्यो मान्छे के हुन्छ, हेल्पलेस हुन्छ। किनभने त्यो चाहिँ उसले ईश्वर निन्दाको नाउँलाई लिएको। सो एउटा मान्छेले प्रभुलाई विश्वास गर्ने मान्छेले त्यस्तै म्युजिक सुन्दैछ, त्यस्तै कम्पनीमा बस्दैछ, त्यस्तै म्युजिक सुन्ने साथीहरू, त्यस्तै मान्छेहरूलाई उसले आफ्नो के भन्नु मित्रको चक्र चाहिँ त्यही छ उसको। त्यस्तै कुराहरूमै ध्यान छ, त्यस्तै कुरामा ध्यान छ भन्ने चाहिँ के भयो, ऊ चोरको साझेदार भएको छ। सुन्नुहोस् है, अब त्यसले चाहिँ के गर्छ भने नि, त्यसले चाहिँ साइन्सहरू गर्छ भनेको छ। हितोपदेशको किताब 6 अध्यायमा यसो भनेर लेखेको छ, 6 अध्यायको 12 पद। कसरी चाहिँ हामी तिनीहरूलाई चिन्छौँ, हाउ डु वी नो देम, यो चाहिँ ईश्वर निन्दकै हो भनेर कसरी चिन्छौँ। प्रभुको वचन चाहिँ यति साह्रो प्रिसाइज छ है। प्रभुको वचनले चाहिँ हामीलाई यति साह्रो, के भन्नु, मित्रको चक्र चाहिँ त्यही छ उसको। त्यस्तै कुराहरूमै ध्यान छ, त्यस्तै कुरामा ध्यान छ। अब त्यसले चाहिँ के गर्छ भने नि, त्यसले चाहिँ साइन्सहरू गर्छ भनेको छ। हितोपदेशको किताब 6 अध्यायको 12 पद। कसरी चाहिँ हामी तिनीहरूलाई चिन्छौँ, हाउ डु वी नो देम, यो चाहिँ ईश्वर निन्दकै हो भनेर कसरी चिन्छौँ। प्रभुको वचन चाहिँ यति साह्रो प्रिसाइज छ है। प्रभुको वचनले चाहिँ हामीलाई यति साह्रो
कुराहरू अगाडिबाटै बताएको छ, किनभने परमेश्वर चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान हुनुहुन्छ। यहाँ यस्तो भनेर लेखेको छ, अ वर्थलेस पर्सन। यो वचनलाई ध्यान दिएर हेर्नुहोस्, 6 को 12, 13, 14, 15 लाई हामी हेर्छौँ, 15सम्म। A worthless person, a wicked man goes about a crooked speech. नेपालीमा पढ्छु किनभने सबैजनाले इङ्ग्लिसमा बुझ्दैन। बदमास उपद्रवी मानिस त्यही हो जो दुर्वाच्य बोली हिँड्छ। नम्बर वान साइन के रहेछ? त्यो निन्दकेको त्यसले दुर्वाच्य बोली हिँड्छ। त्यसको मुखमा जहिले पनि फोहोर स्ल्याङ हुन्छ। त्यसको मुखमा चाहिँ नि जहिले पनि के हुँदो रहेछ? क्रुकेट स्पिच हुन्छ। क्रुकेट हुन्छ स्पिच, क्रुकेट। अहिलेको यसो बोलेको सुन्नु, अहिलेको पुस्ताहरूले कुनी के राम्रै पनि कुनी के भनिरहेको हुन्छ, म्याम्स कुनी के। क्रुकेट स्पिचमा आउँछ त्यो सबै, अल अफ देम क्रुकेट स्पिचमा आउँछ। सो हामी चाहिँ के गर्छौँ? जिस्केर हामी पनि जिस्केको हामी पनि त्यसै भन्छौँ है। त्यो चाहिँ फर्स्ट थिङ हो, फर्स्ट साइन हो। त्यस्तो बोल्दैछ भने चाहिँ तिमीले बुझिहाल्नु पर्यो कि त्यो चाहिँ इट इज अ स्कफर, त्यो चाहिँ निन्दकेको पहिलो सिम्टम हो। पहिलो सिम्टम नम्बर 1 के अरे? क्रुकेट स्पिच, दुर्वाच्य निकाल्दै हिँड्छ, दुर्वाच्य निकाल्दै हिँड्छ। नम्बर 2 त्यसले के गर्छ अरे? नम्बर 2 त्यसले आँखा झिम्काउँछ। आँखा झिम्काउँछ। के हो आँखा झिम्काउनु भनेको? हजुर, आँखा झिम्काउनु यसो छ नि अहिलेको, यो के हो? साइटेनिक आई भन्छ नि होइन? आँखा झिम्काइराख्छ, एउटा केसले छोपेर हुन्छ या एउटा हातले छोपेर हुन्छ या फोटो खिच्दाखेरि एकपट्टिको मात्रै निकालेको छ। प्रभुको वचनमा अलरेडी लेखेको छ यो कुराहरू। त्यो कस्तो हुन्छ भनेर चाहिँ त्यसले लेखेको छ। तिमी त्यस्तोको मान्छेको फ्यान हो, त्यस्तो सिङ्गरको फ्यान हो जुन चाहिँले चाहिँ यो कुराहरू गर्दै हिँड्दैछ। त्यस्तो मान्छे पत्याउँछौ तिमी, त्यस्तो साथी पत्याउँछौ। अघि मैले प्रोफाइल पिक्चरै हेऱ्यो भने थाहा पाइहाल्छ कतिको लेभलको भूत छ यसभित्र भनेर थाहा पाइहाल्छ। प्रभुको वचन राम्रोसँगले पढ्यो भने चाहिँ को कतिको डिमन पोजेस छ वचनले नै डिसर्नमेन्ट दिइहाल्छ। त्यो बुझ्नुको लागि एकदम कहाँ पुग्नु पर्दैन, यसो हेर्दाखेरि नै साथीकोमा कतिवटा भूत छ भनेर थाहा पाइहाल्छ। यहाँ यो हेऱ्यो भने नि यहाँभित्र त्यसको अब के भन्नु, त्यसको क्वालिटिजहरू देख्छ। नम्बर 1 दोस्रो चाहिँ के अरे? आँखा झिम्काएर। सो के भयो? त्यो शैतानिक चिन्ह चाहिँ त्यसले आँखाबाट पनि दिन्छ। सुनाइ नानी हो, त्यस्तो फोटोहरू खिचेको छ होला तिमीहरूले, किन खिचेको अर्थ पनि थाहा छैन तिमीलाई, तर खिच्नु लाउनेलाई चाहिँ थाहा छ अर्थ। तिमी इन्फ्लुएन्स भएर खिचेको छ। प्लिज तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ, तपाईँलाई यो मेसेज आउटडेटेड लाग्यो भने पनि परमेश्वरको वचन चाहिँ आउटडेटेड छैन। डिलिट गर्नुहोस्, पश्चाताप गर्नुहोस्, किन ईश्वर निन्दासँग हामी जोडिएको हुँदो रहेछौँ। त्यहाँदेखि थर्ड के भन्दैछ? खुट्टाले पनि के गर्छ? चाल गर्छ। खुट्टाले पनि चाल गर्छ। त्यहाँ के भन्दैछ? थर्ड कुरा चाहिँ त्यसको एक-एकवटा शरीरको अङ्गलाई चाहिँ त्यसले के गर्दैछ? सिग्नल्स विथ हिज फिट भन्दैछ। खुट्टाले पनि चाल गर्छ। सो त्यो साइटेनिक सिम्बल चाहिँ नि केवल आँखासम्म मात्रै छैन, हातसम्म मात्रै छैन, खुट्टासम्म पनि छ त्यो। सो त्यसले के गर्छ? खुट्टाले पनि चाल गर्दैछ। नेक्स्ट हेर्नुहोस् के गर्छ? औँलाले इसारा गर्छ। साइटेनिक सिम्बलहरू केले देखाउँछ बेसी? हजुर, औँलाले देखाउँछ नि होइन? 2 horns, 666, यो सबै केले देखाउँछ? औँलाले। परमेश्वरको वचनमा नि कहिले लेखेको यो, कहिले लेखेको यो कुरा सुन्नुहोस् है, कहिलेको कुरा हो यो। यसको बहुत पुरानो जरा रहेछ, बहुत पुरानो जरा।
सो यो सबैको चाहिँ नि एउटा बडी ल्याङ्ग्वेज हुन्छ। जब पनि एउटा मान्छेले शैतानसँग करार बाँध्छ तिनीहरूको चाहिँ एउटा बडी ल्याङ्ग्वेज हुन्छ। हो त्यो बडी ल्याङ्ग्वेजमा चाहिँ यिनीहरूले त्यो पनि गर्छ भन्दैछ। त्यसको बादमा के भन्दैछ, औलाले इसारा गर्छ अनि विनाश नै तिनीहरूको षड्यन्त्र हो। सो के भन्दैछ, किन त्यो सबै गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यसको के हो, डिभाइस हो, विनाशमा पुर्याउन चाहन्छ। तर अर्को लाटा मान्छे चाहिँ के गर्दैछ, अघि के भन्दैछ हिजो बदेछ एकको बाइटमा, ए मूर्खहरू हो तिमीहरू, कहिलेसम्म मूर्ख भइरहन्छौ, तिमीलाई यहाँ यस्तो मूर्ख बनाइरहेको छ, तिमीले त्यसलाई नै पछ्याउँछौ। अब सबै सेलिब्रिटीहरू हेर्नुहोस् न संसारमा भएको यस्तै गरिरहेको छ त, त्यसरी फोटो खिचिरहेको छ त। तिनीहरूलाई पनि थाहा छैन होला बिचराहरूलाई, उनीहरू त अज्ञानताको समयमा छ। तर हामीलाई चाहिँ परमेश्वरको वचनले ज्ञान दिएको छ, सिख दिएको छ। अन्त यो सुनेर यो वचन पढेर पनि हामी त्यो कुराहरू गर्छौँ भने चाहिँ हामी कहाँसम्मको ज्ञानी हौ, हामी चाहिँ कतिको बुद्धिमानी हौ भन्ने कुरा त्यसले नै। अन्त के भयो, उसले किन तिमीले गरेको भन्दाखेरि किनभने somebody else is doing it, मलाई पनि राम्रो लाग्यो, मेरो साथीले गर्दैछ है। डोन्ट बी फोर्स। तिमी आदमले अतालेर नि ला मेरो कोम छैन भनेर चाहिँ उसले के भरे, बाँदरलाई चाहिँ साथी बनाएन। फेरि उसले के गर्यो, परमेश्वरको गुडनेसलाई के गर्यो, पर्ख्यो, गुडनेसलाई पर्ख्यो है परमेश्वरको। हामी पनि के हुन्छौँ, ओ साथी फ्रेन्ड्सको लागि भनेर चाहिँ हामी त्यस्तो सिम्बल्सहरू, त्यस्तो फोटोग्राफहरू, त्यस्तो सिन बनाएर, पुच्छर बनाएर, यो साइन गरेर हामी खिच्छौँ। अनि हामी के भन्छौँ, ए दिस इज नथिङ। कहाँ लेखेको छ बाइबलमा? यहाँ लेखेको छ, यहाँ लेखेको छ। आज तपाईँलाई लागिरहेको छ होला बाइबलमा कहाँ लेखेको छ भनेर चाहिँ प्रश्न सोध्छ नि कतिजनाले, बाइबलमा त्यस्तो नगर्नु भनेर कहाँ लेखेको छ? यहाँ लेखेको छ। सुन्नुहोस्, तपाईँले यो बुझ्नुहोस्, यो कुरालाई लेखेको छ नि त, यहाँ वचनमा लेखेको छ। अन्त नपढ्नेले चाहिँ कहाँ लेखेको छ भने उसको एन्सर नै भयङ्कर हो उसको। अन्त त्यो भन्नेले पनि थाहै छैन कहाँ लेखेको छ। त आज यहाँ हामी देख्दैछौँ यहाँ लेखेको छ। अनि के भन्दैछ, त्यसले सधैँ नै झगडा उठाउँछ। त्यसको नेक्स्ट पोइन्ट, जहिले पनि त्यो स्पिरिट चाहिँ जब अराउन्ड हुन्छ त्यसले चाहिँ के गर्छ, त्यस्तो चालहरू हामी गर्न थाल्छौँ, त्यसले चाहिँ जहिले पनि के गर्छ, झगडा उठाउँछ। यो झगडा चाहिँ कुन चाहिँ हो? यो झगडा चाहिँ आफैभित्र संग्राम गर्ने अभिलाषा हो भनेको छ। तिमीहरूमा झगडा कहाँबाट आउँछ भनेको छ, याकुबको किताब 1 अध्यायको 14 पदले भनेको छ। तिमीहरूमा झगडा कहाँबाट आउँछ? तिम्रै अङ्गमा संग्राम गर्ने तिम्रो अभिलाषा। सो बाहिर त साइन मात्रै गर्दैछ नि, उसले साइन मात्रै गर्दै, त्यो साइनलाई कसले रिड गर्छ? कसले रिड गर्छ? डिमन्सले रिड गर्छ। त्यो डिमन्सले चाहिँ तिम्रो जीवनमा के लिएर आउँछ? झगडा लिएर आउँछ। अस्ति हामीले हेर्यौँ नि एउटा कुरा, शैतान चाहिँ सर्वज्ञानी चाहिँ होइन, यो सर्वव्यापी पनि होइन, तर त्यसलाई काम गर्नुको लागि चाहिँ के चाहिन्छ? इट निड्स अ साइन, सिग्नल चाहिन्छ। सो त्यसले सिग्नल चाहिँ के गरेको रहेछ? दुर्वाक्यको एउटा चाहिँ क्रुकेट स्पिच, आँखाको खुट्टाको चाल, औलाको इसारा। सो के भयो, एकदम क्रस्ड फिङ्गर्स भन्छ नि, यस्तो गर्छ नि, थाहा छ? क्रस्ड फिङ्गर्स यस्तो गर्छ, डिमोनिक साइन हो त्यो। तर के गर्दैछ मान्छेले त्यसलाई? किन गर्यो? किनभने इङ्ग्लिसमा त्यो एउटा लिटरेचर नै भयो, त्यो फ्रेज नै भयो है। मैले के गरेँ, त्यो कुरालाई आई वाज क्रसिङमा थिएँ, त्यो चाहिँ सिग्नल हो, द्याट इज अ साइन। साइन है, सुन्नुहोस् है, शैतानलाई चाहिँ के चाहिँदो रहेछ? साइन चाहिन्छ। सो स्कफर भएपछि जब पनि एउटा मान्छे निन्दके बनिन्छ, उसले चाहिँ त्यो साइन गर्दै हिँड्नु केही जस्तो पनि लाग्दैन। ठुल्ठुलो तपाईँले देख्नु भएको छ, स्पोर्ट्स स्टार्सहरू, ठुल्ठुलो पोलिटिसियन्सहरू, ठुल्ठुलो सेलिब्रिटीहरूले जहिले पनि कसैलाई भेट्यो भने यस्तो साइन दिइरहेको हुन्छ नि, होइन?
साइन दिइरहेको हुन्छ, कसैले यसो गरेर आँखाको साइन दिन्छ, कसैले यसो गरेर डेभिल्स हर्न दिन्छ। के हो त्यो चाहिँ? अन्त हात मिलाउँदाखेरि पनि यस्तो गरेर यस्तो माथि मुनि ठोकेर ठ्याप्पै हात मिलाउँछ। हामीले साह्रै हाँस उठ्दो लाग्छ, हाँस उठ्दो होइन, इट्स अ कभनेन्ट, त्यो कभनेन्ट हो भनेको। त हामी चाहिँ के गर्दैछौँ, अर्कोले गरेको देखि आफूलाई पनि के लाग्यो, कुल लाग्यो, दामी हुँदो रहेछ यस्तो, क्या मजा आउँदैछ, फेरि गर त। तर ऊ अलरेडी सिक्दैछ, लर्न गर्दैछ। सो झगडा चाहिँ कहाँबाट आउँदो रहेछ, यहाँबाट आउँदो रहेछ। विनाश नै तिनीहरूको षड्यन्त्र हो। त्यसले सधैँ नै झगडा के गर्छ, उठाउँछ, सधैँ नै झगडा उठाउँछ। सो हामीले नि रिपेन्ट गर्नुपर्छ। हामीले रिपेन्टेन्सको बारेमा सिक्दैछौँ नि यो दिनहरूमा। हामीले यस्तो गरेको छैनौँ र, कति गरेको हो, कति त्यस्तो फोटो खिचेको हो, कति त्यस्तो प्रोफाइल बनाएको हो। त्यसो भने चाहिँ हामीले प्रभुको अगाडि के गर्नु पर्यो, क्षमा माग्नु पर्यो। अर्को चाहिँ के छ, जिब्रो निकाल्ने। हामीले अलरेडी हेऱ्यो नि, कसलाई जिब्रो देखाएको तैँले? इजिकेलको किताबमा त्यसले जति पनि साइन ल्याङ्ग्वेज छ त्यो सबै चलाउँछ जिब्रो बाहिर निकाल्ने। तैँले कसलाई चाहिँ जिब्रो देखाएको होइन? यशायाको किताबमा पढ्यौ हामीले, इजिकेलको किताबमा पनि पढेको छौँ। सुन्नुहोस् है, यतिमा मात्रै सीमित छैन, पढौँ न त्यो पनि है, त्यो पनि पढौँ हामी, त्यो रेफरेन्सलाई पनि पढौँ ल। यशायाको किताब 57को कतिमा रहेछ, 7 कि 4। यशाया 57को 4 हेरौँ। जिब्रो पनि छ नि त। सो जिब्रो त निकाल्दो हुने रहेछ, बाइबलमा लेखेको छैन भनेर है, त्यो पनि लेखेको छ। हेर्नुहोस् 57को 4 पदमा के लेखेको रहेछ भन्दाखेरि चाहिँ, तिमीहरू कसलाई ठट्टा गर्दछौ, तिमीहरू कसको विरुद्धमा मुख बाउँदै जिब्रो निकाल्दैछौ? के तिमी अपराधीका सन्तान होइनौ, छलीका सन्तान, शैतानको सन्तान भनेको। जिब्रो निकाल्छ नि, यत्रो लामो जिब्रो स्टिक आउट गर्छ। एउटा यो भनेको है। अर्को 57को 7 हेऱ्यो सबैले, 57को 4 हेऱ्यो, 57को 4 त्यो चाहिँ त्यहाँ प्रोभर्ब्सको त्यहाँ लेखिराख्नुहोस्, 6को 12को त्यहाँ लेखिराख्नुहोस्। साइन ल्याङ्ग्वेजमा जिब्रो पनि छ एउटा। त्यहाँदेखि अर्को चाहिँ कुन चाहिँ लेख्नुहोस् भन्दाखेरि चाहिँ यर्मियाको किताब 9 अध्यायको 8 लेख्नुहोस्। यर्मियाको किताब 9 अध्यायको 8 पदमा के लेखेको छ? 9को 8मा यसरी लेखेको छ, तिनीहरूको जिब्रो विषालु काँड हो, त्यसले छलको कुरा बोल्दछ। हरेकले आफ्नो छिमेकीसित मुखले र शान्तिको कुरा गर्छ, तर मनले चाहिँ त्यसको विरुद्ध ढुकेर बस्ने युक्ति गर्दछ। अब यहाँ त्यस्तो राम्रोसँगले लेखेको छैन, तर त्यसलाई हामीले 3मा हेऱ्यो भने 3मा हेर्नुहोस्, 3मा लेखेको रहेछ, तिनीहरू आफ्नो जिब्रो धनुजै बङ्गाउँछ। जिब्रो फोल्ड गर्छ नि, जिब्रो फोल्ड गरेर खिच्ने फोटो, जिब्रो फोल्ड गरेर जिब्रो देखाएर अघि भन्दैछ प्रभुले कसलाई जिब्रो देखाएको, कसको अगाडि जिब्रो फोल्ड गर्दैछस्। साइन ल्याङ्ग्वेज हो यो चाहिँ नि। यो चाहिँ मान्छेले साइन ल्याङ्ग्वेज चलाइरहेको छ। अनि यो चाहिँ किन चलाउँदैछ भन्दाखेरि चाहिँ, किनभने यसले चाहिँ अब परमेश्वरको विरुद्धमा ईश्वर निन्दा गर्न चाहन्छ। सो ईश्वर निन्दा जब चोरको साझेदार हुन्छ नि मान्छेले, यस्तो कुराहरू पनि सिक्छ। सो यो सानो कुराहरूलाई हामीले याद नै गरेको हुँदैन। त अघिको ठाउँमा म फेरि आउन चाहन्छु, हितोपदेश 6 अध्यायमा। सो यहाँ भन्दैछ कि यस्तो गर्नेले चाहिँ सधैँ नै के गर्छ अरे, झगडा उठाउँछ। त्यसले चाहिँ कसरी झगडा उठ्छ, त्यो जिब्रो बङ्गाउँदाखेरि चाहिँ कसरी झगडा उठ्छ, या मैले औँलाले साइन दिँदाखेरि चाहिँ कसरी झगडा उठ्छ, या मैले आँखाले इसारा गर्दाखेरि चाहिँ कसरी झगडा उठ्छ, कसरी उठ्दो रहेछ झगडा? त्यसले चाहिँ त्यो डिमन्सलाई के गर्छ, झगडा उठाउने डिमन्सलाई इन्भिटेसन दिन्छ। अनि त्यो इन्भिटेसनलाई चाहिँ त्यसले कसरी ल्याउँछ भन्दाखेरि चाहिँ मेरो शरीरमा त्यसले अब संग्राम गर्न थाल्छ। म भित्र नै त्यसले एउटा अभिलाषाको लडाईको झगडा गर्न थाल्छ, अभिलाषाको झगडा गर्न थाल्छ। अनि त्यो अभिलाषाले गर्दाखेरि चाहिँ म के भए अब
मेरो जीवनमा अभिलाषा अब आयो, मेरो जीवनमा यस्तो क्रेभिङ आयो, त्यसले साइन पायो। मैले औँलाले इसारा गर्दैछु, जिब्रोले इसारा गर्दैछु, आँखाले इसारा गर्दैछु, खुट्टाले इसारा गर्दैछु भने चाहिँ त्यसले त्यो डिमनले के पाइहाल्यो, एउटा साइन पायो। अन्त त्यहाँदेखि के भयो, त्यहाँदेखि किन राति सुत्दाखेरि फोरी सपना नदेखोस्, इन्कुबस र सुकुबस आइहाल्छ है। त्यो मान्छेको जीवनमा के आउँछ, कुन चाहिँ स्पिरिट आउँछ, असीमा आउनु थाल्छ। के भयो, बाइबलमा लेखेको थियो नि थुप्रो त्यो डिमन्सहरूको नाम हो। त्यो डिमन्सहरू चाहिँ अब उसको लाइफमा आउनु थाल्छ, उसको आँखामा अभिलाषा आउनु थाल्छ। उसले कसैलाई सफा नजरले हेर्नै सक्दैन, किन? शैतानको लेन्सबाट हेर्न थाल्छ। अहिले लेन्स छ नि है फेमस, गुगल लेन्स छ नि, गुगलको लेन्सबाट हेर, तिम्रो जे पनि सजिलो हुन्छ। मान्छेले नि त्यस्तै प्रकारको लेन्स आफ्नो जीवनमा, आफ्नो आँखामा एउटा अर्कै लेन्स लाग्यो, अनि त्यो लेन्सबाट तिमीले हेर्न थालेपछि के भयो, अब तिमीले अर्कै कुरा देख्न थाल्छौ। तेरो आँखाले अचम्मको कुराहरू देख्छ भनेको छ, अचम्मको कुरा। ईश्वर निन्दा यस्तो हुन्छ है नानी हो। प्रभुले चाहिँ हामीलाई के हुनु, वचनले धुन्छ। प्रभुले चाहिँ हामीलाई निष्कोट, चौरी नपरेको, बिना दागको, प्रतापी अनि निर्दोष दुलही बनाउँछ भनेको चाहिँ यसरी नै बनिन्छ। किनभने प्रभुले चाहिँ सानो सानो कुराहरू पनि अलरेडी परमेश्वरको वचनमा लेखेको छ। अन्त यीशु ख्रीष्टले जहिले पनि के भन्नुहुन्छ, लेखेको छ, इट इज रिटन, लेखेको छ। अनि त्यो लेखेको कुरालाई हामीले ध्यान दिएर पढ्यो भने चाहिँ हामी कहिले पनि निन्दकको साथी हुँदैनौँ। अब यो बुझेर पनि हामी रिबेल गर्छौँ भने त्यो त अब डिफ्रेन्ट थिङ हो। यो बुझेर पनि नटेर्ने भने त त्यो त अब त्यसको विनाश नै तिनीहरूको अन्त हो भनेको छ। विनाश नै तिनीहरूको। ज्योति पायो, अब यहाँ ज्योति पाएन आज बिहान, यो ज्योति हो नि त, दिस इज एनलाइटनमेन्ट। अब ज्योति पाएर पनि उसले गर्छ भने चाहिँ उसको लागि चाहिँ के हो, अन्त नै विनाश हो। तर कतिजनाले चाहिँ अन्धकारमा बसेको कारणले गर्दाखेरि यो ठाउँमा ज्योति नै पाएको हुँदैन। अन्त उसलाई के जस्तो लाग्छ, त्यसो गर्दाखेरि के हुन्छ भनेर उसले भन्छ। तर हामीले बुझ्नुपर्छ ईश्वर निन्दा कसरी गरिरहेको छ मान्छेले, अनि हामी ईश्वर निन्दा गर्नेको सहयोगी कसरी हुन्छौँ। त तिमी आफ्नो साथीलाई रेस्क्यु गर्छ भने बाइबलमा भनेको छ, प्रेममा के गर, सत्य बोल, स्पिक द ट्रुथ इन लभ। प्रेममा बोलिदियो सत्य। यो त गर्नु हुँदैन त, यो गर्नु हुँदैन, किनभने यो चाहिँ एउटा साइन हो, यो चाहिँ डिमोनिक साइन हो। यसले यसो गर्छ, तिम्रो कुरा विश्वास गरेन भने अब बाइबलमा भनेको छ, निन्दकलाई तिमीले फेरि शिक्षा दियो भने चाहिँ तिमीले के पाउँछौ, विरोध पाउँछौ। निन्दा गर्नेलाई चाहिँ एकपल्ट भनिदेऊ, त्यहाँदेखि पनि मानेन भने चाहिँ छोडिदेऊ, उसलाई छोडिदेऊ। त्यो तिम्रो कप अफ टी होइन, फेरि द्याट इज नट यर कप अफ टी। स्कफरलाई त्यो सुधार्ने चाहिँ तिम्रो कचौराको भाग हुँदै होइन। फेरि आज यो वचनलाई भन्दैछ नि यहाँ, अब सुन्छ नि थुप्रो संसारभरि कति हजारौं मान्छेले यो वचनलाई सुन्छ। कतिजनाले यो सुनेर के गर्छ, साइन आउट गरिदिन्छ, किनभने उसलाई मनै परेन यस्तो हाउडे। द्याट इज देयर कप अफ टी। त्यो मेरो कचौराको भाग होइन। तर एज अ पहरादार, एउटा पहरादार भएको कर्तव्यमा चाहिँ मैले चाहिँ यो चाहिँ भनिदिनु पर्छ है, शत्रु चाहिँ यस्तो भेषमा आउँछ है, शत्रुलाई चाहिँ तिमीले यसरी चिन्नु है, ओरिजिनल र डुप्लिकेटमा चाहिँ यो फरक छ है भनेर चाहिँ भन्ने काम हो। त हामी बुद्धिमानी छौँ भने चाहिँ, हामी नम्र छौँ भने चाहिँ, अब नम्रले चाहिँ के गर्छ, त्यो शिक्षालाई लिइहाल्छ, किनभने एकदमै हम्बल छ, ऊ सिक्नु टिचेबल छ ऊ। तर छैन भने चाहिँ उसले के भन्छ, यस्तो पनि कहिले हुन्छ। अब यहाँ वचनमा लेखेको छ, अन्त हामी चाहिँ त्यस्तो निन्दा गर्ने ब्रान्डलाई किन्छौँ, त्यस्तो लुगा किन्छौँ, त्यस्तो निन्दा गर्नेहरूको चाहिँ हामी गीत सुन्छौँ, झगडा गरी त्यस्तोको चाहिँ भिडियो हेर्छौँ, त्यस्तोको चाहिँ लुकी हामी डाउनलोड गरी हेर्छौँ।
भने चाहिँ कसको साझेदार हुँदैछौ तिमी? चोरको। चोरको साझेदार हुँदैछौ। सुने नानी, किन आमा बाउले नि रोक लगाएको, यस्तो नहेर त्यस्तो नहेर भनेर किन रोक लगाएको भन्दाखेरि चाहिँ किनभने चाहिँ रोक लगाउनुमा ठुलो अर्थ छ। किनभने यो चोरले चाहिँ तिमीलाई जहिले पनि कहाँ लानु चाहन्छ? त्यसले चाहिँ नाशमा लानु चाहन्छ। मैले अघिको पढिसकेको छु होइन, विनाश नै तिनीहरूको षड्यन्त्र हो। अनि त्यसमा चाहिँ अचानक विपत्ति आइलाग्छ, निश्चय त्यो 81 नाश हुन्छ। ब्रोकन बियोन्ड हिलिङ भन्ने अस्ति हामीले हेरेको थियो नि, नाश हुन्छै हुन्छ, निश्चय भनेको छ, स्योर सर्ट हो। त्यो चाहिँ नाश हुन्छै हुन्छ। त्यो चाहिँ एकदमै therefore calamity will come upon them suddenly in a moment he will be broken beyond healing। यो विद्रोह गरिरहन्छ भन्ने चाहिँ त्यो चाहिँ नाश हुन्छै हुन्छ, ग्यारेन्टी दिएको छ बाइबलले। बियोन्ड हिलिङ भनेको छ, त्यसको लागि चङ्गाई नै छैन, त्यसको लागि छुटकारै छैन, त्यसको लागि रिपेन्टेन्स नै छैन, त्यसको लागि रिपेन्टेन्स छैन है। सो त्यस कारणले गर्दाखेरि हामी ज्ञानी छौँ, हामी बुद्धिमानी छौँ भने चाहिँ हामी आफैलाई त्यस्तो कुरादेखि सेपरेट गर्छौँ। म आज तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, यो शिक्षा अति नै महत्त्वपूर्ण छ। भेरी सिम्पल, भेरी पावरफुल। किनभने हामी आफै पनि यस्तो कुराहरूमा काहीँ न काहीँ क्रुकेट स्पिच है, दुर्वाच्य बोल्ने, मुखबाट स्ल्याङ ल्याङ्ग्वेज निकाल्ने, छाडा बोली गर्ने, या राम्रै शब्द राम्रै कुरालाई पनि गलत प्रकारले भन्ने, क्रुकेट स्पिच हो। त्यो चाहिँ क्रुकेट हो उसको स्पिच। कतिजनाले यसरी राम्रै बोल्छ नि, तर बोलीमा छाडा कुरा बोल्दै गरेको हुन्छ नि, थाहा छ तपाईँलाई? कमेडीहरूको हेर्छ नि मान्छेले, भन्नु त उसले एउटा पनि नराम्रो शब्द युज गर्दैन, वर्ड चाहिँ, तर भनाइलाई नै क्रुकेट बनाइदिन्छ उसले। अनि बुझ्नेले पनि बुझिहाल्ने छङ्गै कसरी, किनभने ऊ भित्र त्यो रेस्पोन्ड गर्ने स्पिरिट छ। अन्त के भयो, यति साह्रो फोरी बोलिरहेको हुन्छ है, अन्त अर्कोले इनोसेन्ट भएर केही पनि नबुझेको जस्तै हेर्नु थाल्छ। अन्त त्यसलाई चाहिँ बाइबलले इनोसेन्ट भनेको छैन, मूर्ख भनेको छ। ए मूर्ख हो, कहिलेसम्म तिमीहरू मूर्ख भइ बस्छौ भनेको छ। डिसर्न गरेर, यहाँ डिसर्नमेन्ट चाहिन्छ। निन्दकेकोमा चाहिँ त्यो हुँदो रहेछ। अनि के हुँदो रहेछ, त्यो चाहिँ त्यसमाथि चाहिँ अचानक विपत्ति आइलाग्छ। अनि के हुन्छ, निश्चय नै त्यो 81 नाश हुन्छ। संसारमा अघि मैले भनेको थिएँ नि, थुप्रो सेलिब्रिटीहरू, भयङ्कर सेलिब्रिटीहरू, कोही पनि 40 काटेन उमेर, 25 मा 22 मा 23 मा के भयो, मर्यो। अनि त्यो मृत्यु पनि कुनै पनि राम्रो थिएन, मृत्यु एकदमै नराम्रो मृत्यु। किनभने उनीहरूलाई कस्तो लागिरहेको थियो, त्यो ईश्वर निन्दकको नाम भएको थियो पशुको, त्यसलाई सर्भ गर्दाखेरि चाहिँ त्यसले चाहिँ पुरा सफलता दिन्छ जस्तो दिएको पनि थियो। केही समय धन सम्पत्ति नाम दियो, तर के भयो, 1-2 दिनको लागि मात्रै हो। त्यो 1-2 दिनको लागि मात्रै हो। जब त्यसकोबाट फाइदा पाउनु छोड्छ नि, त्यसलाई मारिदिन्छ त्यसले आफै। जब त्यसको राज, मान्छे चाहिँ यस्तो हो कि मान्छे चाहिँ यस्तो प्रकारले बनिएको छ, मान्छे भित्र एउटा परमेश्वर छ, ईश्वर खोज्ने एउटा ठाउँ। मान्छे कस्तो नास्तिक भएर बस्छ नि कतिजना, तर भए पनि ऊ भित्र पनि हुन्छ, ऊ भित्र पनि जुन चाहिँ गुडनेस छ नि, ऊ भित्र पनि राम्रोपना छ नि। त्यो राम्रोपना के हो, परमेश्वरको गुड ल, परमेश्वरको व्यवस्था हो नि त। जस्तै विद्रोही भयो भने मान्छेले एक दिन चाहिँ ईश्वर छ भन्ने चाहिँ लाग्छ, तर त्यो रियलाइज गर्ने बित्तिकै शैतानले के गर्दिन्छ, त्यसलाई मारिदिन्छ। तपाईँले नि त्यो मरेको सेलिब्रिटीहरूको लाइफ स्टाइल, उनीहरूको एन्ड टाइमको स्टेटमेन्ट्सहरूलाई सुन्नुभयो भने उनीहरूले भनेको छ थुप्रोजनाले यो रङ रहेछ मैले गरेको, तर त्यो कुरालाई के गर्यो, छापछुप छोपिदियो। ईश्वर निन्दालाई जब पनि एउटा मान्छेले आफ्नो जीवनमा ल्याउँछ, ईश्वर निन्दालाई आजको दिनमा कतिजना मान्छेले प्रभुको गीतहरू लेखेर उनीहरू एकदमै के हुन्छ, उनीहरूको गीत चल्छ संसारभरि, एकदम प्रसिद्ध हुन्छ। त्यहाँदेखि के हुन्छ, उनीहरू फेरि
प्रभुलाई त कुनै कुन चाहिँ सेलिब्रिटीसँग हिरोसँग तुलना गर्ने पो हुन्छ। ईश्वर निन्दा हो त्यो। अन्त त्यस्तो गीत हामी सुन्छौँ, त्यस्तो गीतले आराधना गर्छौँ भने चाहिँ प्रभुको प्रशंसा भइरहेको हुँदैन, किनभने त्यो अलरेडी मिश्रित हो। अन्त त म तिमीहरूलाई भन्छु सधैँ त्यस्तो गीतहरू नगाऊ। जुन चाहिँ मान्छेले ईश्वर निन्दा गर्दैछ तिनीहरूले गाएर रचेको गीत नै नगाऊ, किनभने त्यो गीतसँग त के जोडेको छ, उसको ईश्वर निन्दा पनि बादको जोडेको छ, उसको ओनरसिप छ नि त त्यहाँ। गीतको शब्द राम्रै होला, गीतले प्रभुलाई नै उचालिरहेको छ होला, तरै भए पनि त्यहाँ ईश्वर निन्दा जोडिएको छ एट सम पोइन्ट। त्यस्तो चाहिँ गाउनु हुँदैन हामीले। त्यस्तोलाई साँच्चै नै आज प्रभुलाई विश्वास गर्ने मान्छेहरूले नि यो डिसर्नमेन्ट ल्यायो भने चाहिँ नि मान्छेले फेमस हुनुको लागि गलत कामहरू गर्दैन। तर हामी चाहिँ के भन्छौँ, फेमस उसको गीत चाहिँ यति मिलियनले हेरेको रहेछ त्यसले गर्दा गाउँदा हुन्छ। मान्छेले आज कस्तो नम्र सुरुवातदेखि सुरु गरेको हुन्छ, त्यहाँदेखि त के लेख्ने हुन्छ उटपटाङ कुराहरू, अनि हामी पनि त्यसलाई गाउँछौँ, एकदमै गाउँछौँ। हामीलाई थाहै हुँदैन त्यो गीतको प्रेरणा चाहिँ त्यो चाहिँ कहाँबाट पाइरहेको छ, प्रभुबाट पाएको हो कि फ्लेसबाट पाएको हो कि मृत्युबाट पाएको हो कि केबाट पाएको। सो हामी बुद्धिमानी छौँ भने चाहिँ जहिले पनि त्यसलाई डिस्कसन गर्छौँ। आज एउटा पोइन्टलाई हेऱ्यौँ हामीले, स्कफरको एउटा पोइन्टलाई हेऱ्यौँ, किन चाहिँ निन्दा गर्ने भने, किनभने शैतानको चाहिँ त्यसको शिरमा नै ईश्वर निन्दाको नामहरू छ। त्यसले परमेश्वर कहलाएको प्रभुको हरेक कुरालाई नै त्यसले के गर्छ, निन्दा गर्छ। सो हाम्रो जीवनमा जब हामीले यस्तो गीतहरू गाएका छौँ, यस्तो गीतहरू सुनेका छौँ, यस्तो कुराहरू बडीले हाम्रो साइन्सहरू देखाएका छौँ, हाम्रो लुगाहरूदेखि लिएर ट्रेडमार्क एभ्रिथिङ हेर्न जरुरी छ। यदि त्यो ईश्वर निन्दा हो भने चाहिँ हामीले लिनु हुँदैन, त्यसलाई लिनु हुँदैन। लेटर शब्द त लेखेको, अन्त बाइबलमा लेखेको लेटर किल्स भनेर लेखेको छ त, अन्त लेखाइले मार्छ भनेको छ त। त्यस कारणले गर्दा यो एउटा वर्डले के हुन्छ, बहुत कुरा हुन्छ, त्यसमा पावर छ। त्यसले गर्दा त हामीलाई के भनेको छ, जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा छ। अब क्रुकेट स्पिच भयो त उसको सबै के भयो, मृत्युको शब्दहरू हुन्छ। आजको बिहानी घडी हामीले यो कुरालाई सिकेका छौँ। हामी आज प्रार्थना गरौँ, हामी पश्चाताप गरौँ हाम्रो जीवनमा, जहाँ पनि हामीले यस्तो कुराहरूलाई प्रमोट गरेका छौँ, हाँसेका छौँ, त्यस्तो जोक्सहरू हाम्रो माइन्डको भित्रको पाटाहरूमा राखेका छौँ भने चाहिँ हामी पश्चाताप गरौँ, हामी त्यो कुराहरूको लागि प्रभुको लागि ट्रुली रिपेन्ट गरौँ, अनि हामी त्यो गर्न छोडौँ, बुद्धिमानी भइकन छोडौँ। किनभने यदि हामी छोडेनौँ भने चाहिँ त्यसमाथि चाहिँ अचानक विपत्ति आइलाग्छ र निरुपाय त्यो एकैचोटि नाश हुन्छ। नाश हुँदाखेरि त्यसकोमा कुनै पनि उपाय हुँदैन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशीष दिनुभएको होस्। आमेन।